हामी कतिजनाको नानीहरू छ, हामी कतिजना नानी पाउने योजनामा छौँ र हाम्रो नानीहरू चाहिँ अभिभावकज्यूहरूले चाहिँ कस्तो भएको चाहनुहुन्छ त, कोही डक्टर भएको चाहनुहुन्छ, कोहीले ज्ञानी भएको होस् भन्ने चाहनुहुन्छ, अनि कोहीले चाहिँ मैले भनेको कुराहरू चाहिँ नानीले मानिदियोस् भनेर चाहनुहुन्छ होइन। अनि हाम्रो कति धेरै इच्छा आकाङ्क्षाहरू हुन्छ हाम्रो नानीहरूप्रति, हाम्रो छोराछोरीहरू चाहिँ यस्तो होस्, राम्रो गरोस्, ठुलो व्यक्ति होस्, उनीहरूको भविष्य एकदमै राम्रो होस् भन्ने इच्छा हामी गर्छौँ। अनि त्यस्तै किसिमको आज मैले वचन लिएर आएको छु र सायद तपाईँहरूले गेस गर्न सक्नुहुन्छ होला मैले के विषयमा आज वचन लिएर आएको छु भनेर। केही गेस गर्न सक्नुहुन्छ कसैले मैले के विषयमा ल्याएँ होला? अलि ठुलो छ मैले सुनिनँ। हल्का हल्का झन्डै मिलिसके है। अब अरू यता दाजुभाइ तर्फबाट आज्ञा पालना, त्यो पनि मिल्दै आयो। ल ठिक छ, म भन्नेछु। आजको शीर्षक रहेको छ परमेश्वरका छोराछोरीमा नहुने गुणहरू जुन परमेश्वर यीशु ख्रीष्ट हामीबाट चाहनुहुन्छ। लामो भयो है। शीर्षक चाहिँ रहेको छ परमेश्वर हामीबाट चाहिँ के चाहनुहुन्छ र हामीमा चाहिँ के कुराहरू चाहिँ हुनुपर्दछ भन्ने विषयमा चाहिँ आज मैले वचन लिएर आएको छु। र अब भने केही ढिलो नगरिकन हामी अगाडि जानेछौँ। अनि परमेश्वरलाई मनपर्ने गुणहरू हामी छोराछोरीमा चाहिँ परमेश्वरले चाहनुभएको यी गुणहरू चाहिँ मेरो छोराछोरीमा होस् भन्ने के कुरा हुनु भन्ने विषयमा मैले आज छोटो छोटो 3वटा पोइन्टहरू लिएर आएको छु। र सबैभन्दा पहिले चाहिँ हामी हेर्नेछौँ उत्पत्ति 3:9-10। कसैले उठेर पढिदिनु होला। उत्पत्ति 3:9-10। धन्यवाद छ तपाईँलाई। पहिलो नम्बरको पोइन्टमा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ परमेश्वरलाई खोजी गर्ने गुण एउटा हुनुपर्दछ। अनि जसरी हामी यो वचनको पदमा हेर्दछौँ, हामी मानिसहरूले चाहिँ पाप गऱ्यौँ अनि पाप गरेपछि चाहिँ हामीले परमेश्वरलाई खोज्नुको साथै चाहिँ हामी परमेश्वरबाट लुकेर बस्न थाल्यौँ। अनि परमेश्वर, महान परमेश्वर बुवालाई सबै कुरा थाहा थियो, तर पनि परमेश्वरले चाहिँ हामीलाई खोज्दै आउनुभयो। अनि यहाँ हामी देख्न सक्छौँ जब आदम र हव्वाले पाप गर्नुभयो तब उहाँहरू चाहिँ लुकेर बस्नुभयो। परमेश्वरलाई खोजी गर्नुको सट्टा चाहिँ उहाँहरू लुकेर बस्नुभयो। र परमेश्वर बुवा आफै चाहिँ सबै कुरा थाहा थियो, तर पनि परमेश्वर बुवा आफैले चाहिँ खोज्दै आउनुभयो। अनि त्यस्तै नै हाम्रो जीवनमा पनि हामी आफैले जानेर चाहिँ हामीले परमेश्वरलाई कहिले पनि खोज्दैनौँ। हामीलाई परमेश्वरले यस्तो वातावरण बनाइदिनु भयो कि परमेश्वरलाई हामीले खोज्ने हृदय परमेश्वरले हामीलाई दिनुभयो। हामी देख्न सक्छौँ हामी विभिन्न कारणले हामी आएका छौँ, परमेश्वरलाई विश्वास गरेका छौँ होइन। हामी मण्डलीमा पनि हेर्न सक्छौँ कतिजना चाहिँ बिरामी निको हुन्छ है भनेर परमेश्वरलाई विश्वास गर्नुभयो पछाडि होइन। अनि कतिजना चाहिँ मैले केही मुक्ति पाउँछु कि भनेर त्यस्तो किसिमले आउनुभयो। अनि हामी हेर्न सक्छौँ हाम्रो गुरुबाले पनि अब परमेश्वरलाई चिन्नुभन्दा अगाडि चाहिँ उहाँले बाइबल किन पढ्नुभयो भन्दा चाहिँ केही गल्ती मैले पाउँछु कि भनेर बाइबल पढ्नुभयो। अनि त्यो किसिमले उहाँलाई परमेश्वरले चुन्नुभयो। अनि हामी आफै जानेर चाहिँ कहिले पनि परमेश्वरलाई खोज्दैनौँ रहेछौँ। हामीलाई चाहिँ परमेश्वरले यस्तो वातावरण बनाइदिनुहुन्छ अनि हामी परमेश्वरलाई खोज्दै अनि परमेश्वरको छोराछोरी हामी परमेश्वरको चरणमा आउँदो रहेछौँ भनेर हामी विभिन्न कुराहरू हेर्न सक्छौँ। अनि जस्तै अब दुर्गा आन्टीको परिवारमा पनि अनिल दाई बिरामी हुनु भएर अनि उहाँ दाईलाई निको होला कि भनेर आउनुभयो। अनि परमेश्वरको अनुग्रह अनि प्रेमको कारणले दाई आज निको हुनुभएको छ र उहाँको परिवार पनि परमेश्वरमा एकदमै बलियो हुनुहुन्छ। आमेन। त्यसै कारण हामीले के बुझ्न सक्छौँ भने चाहिँ परमेश्वर हामी जस्तोसुकै पापी भए तापनि परमेश्वरले चाहिँ हामीलाई खोज्दै आउनुभयो, परमेश्वरले हामीलाई अँगाल्न चाहनुभयो। अनि हामीले चाहिँ परमेश्वरलाई मतलब गरेका थिएनौँ, तर परमेश्वर आफैले हामीलाई खोज्दै आउनुभयो। अनि परमेश्वरको छोराछोरी भएको कारणले आज तपाईँ र हाम्रो दायित्व चाहिँ परमेश्वरलाई खोजी गर्ने हो अनि परमेश्वरलाई माया गर्ने हो। अनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि ल बहिनीले भन्यो अब परमेश्वरलाई खोजी गर्ने, तर परमेश्वरलाई खोजी चाहिँ कसरी गर्ने भन्ने कुरा तपाईँहरूको मनमा खुल्दुरी हुनसक्छ। त्यो कुरा पनि म तपाईँहरूको माझमा स्पष्ट 44 कसरी उठेर पढिदिनु होला। हजुर
योहन्ना 6:44 मा पनि प्रभु येशू ख्रिस्टले के भन्नुभएको छ नि परमेश्वरले खिच्याउनु भएको छैन भने चाहिँ त्यो म कहाँ पनि आउन सक्दैन भन्नुभएको छ नि हामीलाई चाहिँ हामीले परमेश्वरलाई खोज्दैन तर परमेश्वरले हामीलाई डोर्याउँदै खिच्याउँदै हामीलाई परमेश्वरको छोराछोरी बनाउनु भएको छ र आज तपाईँ र हाम्रो कर्तव्य पनि परमेश्वरलाई खोजी गर्नुपर्दछ परमेश्वरको स्तुति गर्नुपर्दछ परमेश्वरलाई मन नपर्ने काम कहिले पनि गर्नु हुँदैन र म तपाईँहरूलाई भन्न चाहन्छु कसरी चाहिँ परमेश्वरको खोजी गर्ने भनेर कसरी गर्ने भन्ने चाहिँ हामी पहिले चाहिँ हामी प्रस्थानको 16को 21 पद हेर्नेछौँ प्रस्थान 16को 21 पद कसैले पढिदिन सक्नुहुनेछ वचनमा चाहिँ खास के भन्न खोजेको छ भने जब मोसाले इजरायलीहरूलाई त्यो दुःखबाट उहाँले जब स्वर्ग के भन्छ कुन देश भनिरहेको कनान देशमा जब उहाँले चाहिँ इजरायलीहरूलाई छुटकारा दिएर आउने क्रममा उहाँहरूलाई जुन 40 वर्ष लाग्यो अनि त्यो क्रममा चाहिँ इजरायलीहरूसँग लाउनलाई थिएन खानको लागि थिएन तर परमेश्वरले अनुग्रह गर्नु भएर इजरायलीहरूलाई परमेश्वरले मन्ना भन्ने कुरा चाहिँ स्वर्गबाट पठाइदिनुहुन्थ्यो बिहानको समयमा अनि त्यो मन्ना खाएर चाहिँ इजरायलीहरू बाँच्ने गर्दथे अनि मन्ना भनेको चाहिँ स्वर्गबाट आएको खानेकुरा हो जसले चाहिँ इजरायलीहरूको पेट भरिनलाई परमेश्वरले दिनुभएको थियो अनि हामी हेर्न सक्छौँ जसै गरी इजरायलीहरूले आफ्नो शारीरिक बलको लागि आफ्नो पेट भर्नको लागि आफ्नो दिनभरि इनर्जी ताकत पाउनको लागि जसरी उहाँहरूले मन्ना खाने गर्नुहुन्थ्यो अनि त्यसै गरी नै परमेश्वरलाई हामीले खोज्नु पर्दछ त्यो पनि हामीले दिनरात बिहान परमेश्वरलाई हामीले खोजी गर्नुपर्दछ र परमेश्वरको आत्मिक वचन पढेर हामीले परमेश्वरलाई खोजी गर्नुपर्दछ परमेश्वरलाई प्रार्थना गर्दै हामीले परमेश्वरलाई खोजी गर्नुपर्दछ परमेश्वरसँग शान्त समय बिताएर हामीले परमेश्वरको खोजी गर्नुपर्दछ हामी हेर्न सक्छौँ जसै गरी हिन्दू कल्चरमा पनि बिहान उठेर मन्त्र जप्ने गर्नुहुन्छ अनि चिसो मौसम होस् या फिर गर्मी मौसम होस् उहाँहरूले पानी खनाएर आफूलाई शुद्ध पवित्र बनाउने गर्नुहुँदछ अनि त्यस्तै गरी नै हामी पनि बिहान उठेर चाहिँ परमेश्वरलाई प्रार्थना गर्नुपर्छ सबैभन्दा पहिले अनि परमेश्वरको वचन पढ्नुपर्छ परमेश्वरको वचनले के भन्न खोजेको छ त्यो कुराहरू हेर्नुपर्दछ अनि हामी यी कुरा गऱ्यौँ भने हामीले परमेश्वरसँग अझै नजिक हुन पुग्छौँ अनि परमेश्वरका कुराहरू पनि अझै नजिकसँग हामीले बुझ्न सक्छौँ अनि बिहान किन गर्ने त हामी दिउँसो पनि गर्न सक्छौँ राति पनि गर्न सक्छौँ हामी जति बेला फ्री हुन्छौँ जति बेला हामीलाई फुर्सद हुन्छ त्यो बेला हामी वचन पढ्न सक्छौँ प्रार्थना गर्न सक्छौँ किन बिहानै गर्नु पर्यो र भन्ने तपाईँहरूको मनमा प्रश्न हुन सक्छ होला तर साइन्टिफिकली भन्ने हो भने पनि वैज्ञानिक रूपमा भन्ने हो भने पनि बिहान उठ्दाखेरि चाहिँ हाम्रो दिनभरिको थकान मेटिएर हामी बिहान एकदमै फ्रेस भएर उठ्ने गर्छौँ अनि त्यो बेलाको समय चाहिँ एकदम उत्कृष्ट समय हो अनि साथसाथै हामी बाइबलमा पनि हेर्न सक्छौँ परमेश्वर बुवा चाहिँ बिहान गेत्सेमनीको बगैँचामा गएर प्रार्थना गर्नुहुँदथ्यो हामी हरेक समय गर्नुपर्दछ दिनरात परमेश्वरको महिमा अनि परमेश्वरको वचन पढ्नुपर्छ प्रार्थना गर्नुपर्छ परमेश्वरसँग समय बिताइराख्नु पर्दछ तर विशेष गरी चाहिँ हामी बिहान उठेर हामी परमेश्वरलाई महिमा आदर अनि प्रार्थना गरौँ बाइबल पढ्ने चाहिँ हामी बानी बसालौँ र अनि हामी बाइबललाई चाहिँ खानु पर्दछ अनि म तपाईँहरूले माझमा एउटा जोक भन्न चाहन्छु बिचमा हामीलाई तर परमेश्वरले चाहिँ बाइबल खानुपर्छ भन्नुको मतलब चाहिँ परमेश्वरको वचनलाई चाहिँ दिनरात पढिराख्नु पर्दछ परमेश्वरको वचनलाई एकछिन पनि टाढा नराखिकन सम्झिकन हामी दिनरात पढ्नु पर्दछ भनेर भनिएको छ अनि त्यसै गरी म यहाँ धेरैजना अभिभावकहरू हुनुहुन्छ अनि साथसाथै अभिभावक बन्नेवालाहरू पनि हुनुहुन्छ र तपाईँहरूलाई म अहिलेदेखि नै के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो नानीहरूलाई पनि त्यस्तै किसिमको बानी बेहोराहरू त्यस्तो वातावरण बनाइदिनुहोस् नानीहरूलाई चाहिँ बिहान उठेर बाइबल पढ्ने प्रार्थना गर्ने बानी चाहिँ तपाईँले अहिलेदेखि नै बसालिदिनु भएको अनि परमेश्वरलाई जसरी तपाईँहरूले बिहान प्रार्थना गर्नुहुन्छ बाइबल पढ्ने गर्नुहुन्छ शान्त समय बिताउने गर्नुहुन्छ त्यसरी नै नानीले पनि तपाईँको पछि लाग्नेछ र तपाईँले गरेको क्रियाकलापहरू नानीले पनि सिक्नेछ त्यसै कारण तपाईँहरूले पनि नानीलाई अहिलेदेखि नै बाइबल पढ्ने प्रार्थना गर्न लगाउने बानी चाहिँ बसाल्नु भएको होस् भन्ने म अनुरोध गर्न चाहन्छु अनि शान्त समय भनेको चाहिँ परमेश्वरसँग प्रार्थना गर्ने अनि परमेश्वर मलाई के भन्न खोजिराख्नु भएको छ भनेर हामी शान्तिसँग बसेर परमेश्वरको आवाज सुन्ने प्रयास हामी गर्दछौँ
त्यो भएको छ। अनि हामी मत्तीको 6:33 यसरी लेखिएको छ, तर पहिले उहाँको राज्यको र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। जसै गरी मत्तीको पुस्तकमा लेखिएको छ, सबैभन्दा पहिले चाहिँ उहाँको राज्यको र उहाँको धार्मिकताको चाहिँ खोजी गर भनेर भनेको छ। तर आज हामी मोडर्न सोसाइटीमा यसरी डुबेका छौँ, हामी एकदमै मोडर्न हुन थालेका छौँ। हामी बिहान उठ्ने बित्तिकै मोबाइल कहाँ चाहिँ हेर्न थाल्छौँ, अनि मोबाइलमा कसले के लाइक गर्नुभएछ, कसले म्यासेज पठाउनु भएछ, अनि मोबाइलमा के कसले हाल्नु भएछ भन्ने कुरामा हामी ध्यान गर्छौँ। अनि 1 मिनट पनि मोबाइल कतै भेटेन भने मनै मुटु नै त्यो मर्नै आँटेको मान्छेको जस्तो मुटु हुन पुग्छ क्या। हाम्रो अहिले त्यति साह्रो मोबाइलको दासी बनेका छौँ हामी चाहिँ। अनि त्यस्तो चाहिँ हामी हुनुहुन्न। हामी विश्वासीजनहरू चाहिँ हामी अरूहरूभन्दा एकदमै बेग्लै हुनुपर्दछ र हामी पहिले सुरुमै उठ्ने बित्तिकै परमेश्वरसँग प्रार्थना गर्ने, बाइबल पढ्ने, शान्त समय बिताउने गर्नुपर्दछ। त्यसपछि अरू कुराहरू गर्दै जानुपर्दछ। ती चराचुरुङ्गीले पनि प्रशंसा गरिरहेका छन् बिहानको समयमा। हामीले के दिउँसोको समयमा चराचुरुङ्गी धेरै चिरबिर गरेको सुन्छौँ त? सुन्दैनौँ, किनभने उनीहरूको पनि खाना ल्याउनु पर्ने, नानीहरूलाई खुवाउनु पर्ने, गुड बनाउनु पर्ने, उनीहरूको पनि व्यस्तता छ। अनि उनीहरू चाहिँ बिहान बिहान परमेश्वरलाई प्रशंसा गर्छन् त्यो चिरबिरी स्वरमा। अनि हामी पनि, हामी झन् मानिस परमेश्वरको स्वरूपमा हामीलाई बनाउनु भएको छ, अनि परमेश्वरको चरित्र चाहिँ हामीसँग हुनुपर्दछ। अनि हामी पनि बिहान उठेर परमेश्वरलाई महिमा अनि परमेश्वरसँग प्रार्थना गर्ने गर्नुपर्दछ। र तपाईहरुमध्ये कसैले पढिदिनुहोस् 1 इतिहासको 28:9। एक भाषा भाउजूलाई। र यो वचनको पदमा पनि साँच्चीकै भन्नुभएको छ, सामुएलले चाहिँ सोलोमनलाई भन्दै हुनुहुन्छ, आफ्नो पिताले पछ्याउनु हुने परमेश्वरको खोजी गर। यदि तिमीले परमेश्वरलाई खोजी गरेनौ भने, परमेश्वरलाई इन्कार गर्यौ भने, तिमीले सधैँभरि तिमीलाई पनि परमेश्वरले इन्कार गर्नुहुनेछ र परमेश्वरले जुन आशिष तिम्रो जीवनमा दिन चाहनु भएको थियो त्यो चाहिँ तिमीले पाउने छैनौ भनेर यो वचनमा सामुएलले सोलोमन राजालाई भन्दै हुनुहुन्छ। र साँच्चीकै हामी पनि परमेश्वरका छोराछोरी हौ, अनि परमेश्वरलाई मनपर्ने काम हामीले गर्नुपर्दछ, परमेश्वरको खोजी गर्नुपर्दछ। हाम्रो मनमा के छ, हामी के सोच्छौँ, परमेश्वरलाई सबै कुरा थाहा छ। अनि परमेश्वरलाई हामी खोजी गर्यौँ, परमेश्वरलाई हामीले खुसी राख्यौँ, परमेश्वरलाई हामीले माया गर्यौँ भने चाहिँ परमेश्वरको आनन्द अनि परमेश्वरको स्वर्गीय आशिष हाम्रो जीवनमा आउँदछ। र त्यो कुरा हाम्रो जीवनमा परमेश्वरको आशिष हामी पाउन चाहन्छौँ भने परमेश्वरको खोजी गर्नुपर्दछ। र सबैभन्दा पहिलो पोइन्टमा रहेको छ, हामी परमेश्वरको छोराछोरीमा नहुने गुणहरूमा चाहिँ एउटा चाहिँ परमेश्वरलाई खोजी गर्नुपर्दछ। अब भने हामी लाग्नेछौँ 2 नम्बरमा, जसमा लेखिएको छ परमेश्वरको डर र भयमा रहनुपर्दछ भनेर। र यसको लागि हामी हेर्नेछौँ प्रस्थान 20:20। कसैले उठेर पढ्न सक्नुहुने भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाफ्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनु भएको छ। अनि यो वचनमा लेखिएको छ कि मूसाले चाहिँ परमेश्वरले तिमीहरूको मन जाच्नुहुन्छ र तिमीहरू पापबाट टाढा रह, परमेश्वरको भयमा रहो भनेर चाहिँ मूसाले भन्दै हुनुहुन्छ। र हामी पनि हामी डर भन्ने बित्तिकै, भय भन्ने बित्तिकै नकारात्मक रूपमा लिने गर्दछौँ। भय, डर भन्ने बित्तिकै मनमा त्रास हुने, अनि अशान्ति, असफलता के हुन्छ नि, नराम्रो कुराहरू सोच्ने गर्दछौँ। तर परमेश्वरको भय र डर भनेको चाहिँ छुट्टै किसिमको डर हो, जुन चाहिँ सकारात्मक किसिमको डर हो। हामी चाहिँ कतिपटक समाजको डर गर्ने गर्दछौँ, हामी कतिपटक हाम्रो साथी सङ्गीको डर गर्ने गर्दछौँ, हामी कतिपटक राजाको डर गर्ने गर्दछौँ, हामी कतिपटक आफैदेखि पनि डराउने गर्दछौँ। तर यो किसिमको डर चाहिँ परमेश्वरले खोज्नु भएको डर होइन। तर परमेश्वरले खोज्नु भएको डर चाहिँ परमेश्वरको कुराहरू मान्ने, परमेश्वरको आज्ञा पालना गर्ने अनि परमेश्वरलाई धेरै माया गर्ने किसिमको डर हो। हामी पापबाट टाढा रहन्छौँ भने हामी परमेश्वरको डर अनि परमेश्वरको भय भएर नै हामी पापबाट टाढा रहन्छौँ। अनि कतिपटक चाहिँ हामी मानिसहरू चाहिँ यतिकै हामी कति विश्वासीजनहरू पनि कहिले सानोतिनो कुराहरू पनि हामी झुट बोल्ने गर्दछौँ, अनि सानोतिनो कुराहरू पनि पाप गर्ने गर्दछौँ। अनि त्यो किसिमले चाहिँ हामीले परमेश्वरलाई अनादर गरेका हौँ। परमेश्वरको भय र डर हामीमा नभएको भनेर हामीले देख्न सक्छौँ। किनभने परमेश्वरमा डर राख्यौँ भने
गर्नबाट टाढा रहन्छौँ, किनभने परमेश्वरलाई यो कुरा चाहिँ मन पर्दैन है भन्ने हामीलाई मनमा आउँछ। यदि तपाईँहरूले कुनै सपिङ सेन्टरमा जानुभएको छ अनि त्यहाँ सबैजना बिजी छन् सपिङ गर्नको लागि, अनि तपाईँलाई केही कुरा एकदमै मन परेको छ, यताउता हेर्नुहुन्छ अनि कसैले पनि देखेको छैन, त्यो तपाईँलाई एकदम मन परेको छ तर तपाईँसँग पैसा पुग्ने छैन भने तपाईँलाई छोड्न मन नआउँदैन, किनभने तपाईँलाई जतिसुकै मन परे तापनि जेसुकै भए तापनि तपाईँले त्यो हेरेर त्यही छोडेर जानुहुन्छ। अनि कतिपटक चाहिँ मानिसहरूले त्यो मन परेको कुराहरू लिएर घर आउने गर्नुहुँदछ, अनि हामीले त्यस्तो बानी गर्नु हुँदैन। र हामी जसै गरी हेर्न सक्छौँ लुका 18:2 र प्रस्थान 9:31 चाहिँ परमेश्वरलाई विश्वास गर्नेलाई चाहिँ परमेश्वरले लुका 18:2 चाहिँ परमेश्वरलाई विश्वास गर्नेलाई चाहिँ मेरो भय र डरमा मान्ने व्यक्ति भनेर बोलाउनु भएको छ, सम्बोधन गर्नुभएको छ भने प्रस्थान 9:31 चाहिँ परमेश्वरलाई विश्वास नगर्नेलाई चाहिँ मलाई मेरो भय र डरमा नबस्ने भनेर उहाँले सम्बोधन गर्नुभएको छ। यसै कारण परमेश्वरको हामी सधैँभरि परमेश्वरको भय र डरमा बस्नु भनेको चाहिँ परमेश्वरलाई आदर गर्नुपर्ने हो अनि परमेश्वरलाई सम्मान गर्नुपर्ने हो। डर भन्ने बित्तिकै चाहिँ हामी नकारात्मक सोच्छौँ, तर यो किसिमको परमेश्वरको डर चाहिँ बेग्लै किसिमको डर हो। अनि हामी जब परमेश्वरमा आदर गर्छौँ भने परमेश्वरलाई केही हामी आदर गर्छौँ भने परमेश्वरको आज्ञा पालना गरेर हामी परमेश्वरको डरमा परमेश्वरको भयमा बस्ने गर्दछौँ। अनि हामी परिवारमा हेर्न सक्छौँ, हामी परिवारमा पनि हामी कोही न कोही कसैको डरमा चाहिँ हामी बसेका हुन्छौँ होइन। अनि त्यो डर चाहिँ नकारात्मक डर हो त होइन नि, उहाँलाई आदर गरेर पनि त हामीले त्यो किसिमको डरमा बस्ने गर्दछौँ। त्यस्तै किसिमको चाहिँ हामीले पनि परमेश्वरको भय र डरमा चाहिँ हामी बस्नु पर्दछ। अनि परमेश्वर पनि हामीबाट के चाहनुहुन्छ भने चाहिँ मेरो छोराछोरीहरू जसले मलाई विश्वास गर्छन् उनीहरू चाहिँ पापबाट टाढा रहन् र मेरो भय र डरमा चाहिँ बसुन् भनेर परमेश्वर चाहनुहुन्छ। वचनमा के भन्नुभएको छ भने आऊ म तिमीहरूलाई परम प्रभुको भय मान्न सिकाउने छु भनेर भन्नुभयो। अब हामी परमेश्वरको भय चाहिँ कसरी मान्ने त भन्दाखेरि चाहिँ हामीलाई भजन सङ्ग्रह 31:8 देखि 9 पनि लेखिएको छ, त्यो पनि पढिदिनको लागि म अनुरोध गर्न चाहन्छु। भजन सङ्ग्रह 33:8 देखि 9। साथीले यो वचनले पनि भनेको छ, दाउदले भन्नुभएको छ कि परमेश्वरको भय मान्न म तिमीहरूलाई सिकाउँछु भनेर भन्नुभएको छ। र यतापट्टि 33:8 देखि 9 अनि उहाँले भन्नुभएको छ कि परमेश्वरको भय र डरमा चाहिँ सारा पृथ्वी चाहिँ रहनु पर्दछ, किनभने परमेश्वरको एक वचनले आज यो सारा संसार सारा ब्रह्माण्ड बनेको छ। अनि हामी परमेश्वरको डरमा कसरी रहने भन्दाखेरि परमेश्वरलाई ध्यान गरेर नै हामी परमेश्वरको डरमा रहन सक्छौँ। परमेश्वरलाई जब हामी परमेश्वरको महानताको त्यो कार्यहरू हामी सम्झिन्छौँ अनि हामी जब प्रार्थना गर्ने बेला परमेश्वरको त्यो कार्यहरूलाई सम्झिन्छौँ अनि परमेश्वरले गर्नुभएका ती सम्पूर्ण कुराहरू सम्झिन्छौँ, तब हाम्रो मनमा चाहिँ परमेश्वरप्रतिको आदर आउने गर्छ अनि परमेश्वरलाई सम्मान आउने गर्दछ, परमेश्वरलाई प्रशंसा गर्नुपर्छ भन्ने त्यो हृदय आउँदछ। र हामी सबैजनाले चाहिँ परमेश्वरको भय र डरमा बस्नको लागि चाहिँ परमेश्वरको महानता कार्यको कामहरू सम्झिँदै अनि परमेश्वरलाई सम्झिँदै पापबाट टाढा रहँदै चाहिँ परमेश्वरको आदर गर्दै हामी परमेश्वरको भय र डरमा रहन सक्दछौँ। र मैले तपाईँलाई भनिसकेको छु, डर पनि अब संसारमा भनौँ दुई प्रकारको छ, एउटा संसारिक डर र अर्को रहेको छ परमेश्वरप्रतिको डर। अनि संसारिक डर भनेको मैले भनिसकेको छु, समाजदेखि हुने डर अनि आफ्नो आफन्तजनहरूले मलाई के भन्लान् कि भन्ने डर, आफ्नो परिवारबाट हुने डर अनि हाम्रो राजाहरूदेखि हुने डर, सम्पूर्ण किसिमको डर। अनि कतिपटक हामी अँध्यारोदेखि पनि डराउँछौँ, किरा फट्याङ्ग्रादेखि ती सम्पूर्ण डरहरू चाहिँ संसारिक डर हुन् भने चाहिँ परमेश्वरप्रतिको डर भनेको चाहिँ सकारात्मक किसिमको डर हो जसले चाहिँ परमेश्वरको आदर गर्दछ। 3 नम्बर पोइन्टमा चाहिँ के रहेको छ भने परमेश्वरको आज्ञा पालना गर्नु पर्दछ। यदि हामी परमेश्वरको छोराछोरी हौँ अनि परमेश्वरले हामीबाट खोज्नु भएको चाहिँ के छ भने चाहिँ परमेश्वरको आज्ञाहरू पालना गर्नु पर्दछ। परमेश्वरको वचनमा चाहिँ हामीले हेर्न सक्छौँ, परमेश्वरले हामीलाई 10 आज्ञा दिनुभएको छ। त्यो तपाईँहरू सबैजनाले थाहा छ होला, मलाई विश्वास छ तपाईँहरू सबैजनाले थाहा छ।
परमेश्वरले दिनुभएका ती सम्पूर्ण 10 आज्ञा चाहिँ छ अनि ती कुराहरू चाहिँ पालना गर्नुपर्दछ। अनि त्यहाँ चाहिँ झुट बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, आफ्नो छिमेकीलाई माया गर्नुपर्दछ, शत्रुलाई पनि माया गर्नुपर्दछ, कहिले अर्काको रिस डाहा कहिले पनि नगर, अनि आफूप्रति केन्द्रित नहो, परमेश्वरप्रति केन्द्रित हो भनेर पनि त्यो आज्ञाहरू लेखिएको छ। अनि म तपाईँहरूलाई यो समय मत्ती 22को 35देखि 40सम्म पढिदिनको लागि अनुरोध गर्न चाहन्छु। साँच्चीकै यहाँ जस्तै गरी परमेश्वरको परीक्षा गर्नको लागि चाहिँ यहाँ एकजना व्यक्तिले सोध्नु भएको छ कि परमेश्वरको यो 10वटा आज्ञा त छ, तर यी 10वटा आज्ञामा पनि अझै धेरै मान्नुपर्ने, अझै धेरै महत्त्वपूर्ण आज्ञा चाहिँ कुन रहेको छ भनेर यहाँ सोद्धाखेरि परमेश्वरको उत्तर के आएको छ? पहिलो नम्बरमा चाहिँ के रहेको छ त? पहिलो नम्बरमा के रहेको छ? पहिलो आज्ञा चाहिँ सबैभन्दा प्रथम आज्ञा भर्खरै बाइबलमा हामी हेरेका थियौँ। पहिलो आज्ञा चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले परमेश्वरको भक्ति गर, परमेश्वरलाई सम्झी भनेर भनिएको छ। म फेरि पनि पढेर सुनाउनेछु। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नुपर्दछ भनेपछि पहिलो आज्ञा, सबैभन्दा महत्त्वपूर्ण पहिलो आज्ञा चाहिँ के रहेको छ त? परमेश्वरलाई हाम्रो सारा हृदयले, सारा शक्तिले अनि सारा प्राणले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्दछ। आउनुहोस् हामी सबैजना भन्नेछौँ परमेश्वरको पहिलो प्रथम महत्त्वपूर्ण आज्ञा चाहिँ के रहेको छ त? आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नुपर्दछ भनेर परमेश्वरको जुन पहिलो प्रथम अनि महत्त्वपूर्ण आज्ञा यो रहेको छ भने। अनि दोस्रो नम्बरमा के रहेको छ त? म पढेर सुनाउनेछु। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेर भन्नुभएको छ। आफ्नो छिमेकीलाई चाहिँ के गर्नुपर्छ अरे? प्रेम गर्नुपर्दछ। कसलाई जसरी? आफैलाई जसरी भनेको छ भनेपछि हामी आफैलाई कतिको प्रेम गर्छौँ त? कति गर्छौँ? धेरै गर्छौँ। हामीलाई अलिकति तातो कुरामा छ भने त नि मेरो औँला कस्तो पोल्यो गर्न थाल्छौँ। ल न मेडिकल जाने कि हस्पिटल जाने कि हामी आफ्नो लागि त्यति साह्रो प्रेम गर्छौँ होइन। अनि खुट्टा अलिकति ठोक्यो भने ल मेरो खुट्टा त भाँच्यो कि क्या हो, ल न यस्तो राम्रो खुट्टा मेरो, ल भन्न थाल्छ होइन। तर परमेश्वरले चाहिँ हामीलाई के भन्नुभएको छ? आफैलाई जस्तै तिमीले जसरी आफूलाई प्रेम गर्छौ नि त्यस्तै किसिमको प्रेम चाहिँ आफ्नो छिमेकीलाई पनि गर भनेर वचनमा आज्ञा दिएको छ। अनि कतिपटक चाहिँ हामी के गर्छौँ भने हामी छिमेकीको विरुद्धमा बोलिरहेका हुन्छौँ, छिमेकीको कुरा काटिरहेका हुन्छौँ, त्यो पनि हामी अर्को छिमेकीसँग होइन। हामी त्यस्तो गर्ने बानी छ, हामी नेपाली चलनमा चाहिँ हामी हेर्ने गर्छौँ कतिजना होइन छिमेकीहरू यसो जाने गर्नुहुन्छ। अनि थाहा छ त्यो पल्लोले त यस्तो गर्यो, ढिस्कानाले त्यसो गर्यो, ढिस्कानाले यस्तो गरे, हेर त्यसको बुढाले झन्डै मारिथ्यो, त्यस्तो कुरा हामी गर्ने गर्दछौँ। तर त्यस्तो किसिमको हामीले कहिले पनि गर्नुहुन्न। हामीले चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भनेर यहाँ लेखिएको छ। अनि परमेश्वरको 10 आज्ञाबाट पनि सबैभन्दा महत्त्वपूर्ण आज्ञाहरू के हुन् त? परमेश्वरले आफ्नो सारा हृदय, सारा प्राण, सारा समझले प्रेम गर्नुपर्छ भने अर्को नम्बरमा चाहिँ आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्दछ। अनि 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 सम्पूर्ण यी 10 आज्ञा चाहिँ यी दुईटा कुरामा आधार भएर बेस चाहिँ यो दुईटा कुरा रहेको छ। अनि त्यो बेसबाट नै आधार बनेर 10 आज्ञा बनिएको छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। यसै गरी अब हामी पढ्नेछौँ यहोशू 1:8। यो त हामीले कण्ठ गरेको पद हो, आउँछ भने कसरी भनिदिनुहोस् न त पढिदिनुहोस्। व्यवस्थाको यो पुस्तक तिम्रो होठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक चाहिँ तेरो ओठबाट कहिले पनि नहटोस्, तर दिनरात त्यसमाथि ध्यान गर्नु, किनभने परमेश्वरले त्यसको इनाम चाहिँ परमेश्वरले हामीलाई के दिनुहुनेछ? सफलता, सुख, आनन्द दिनुहुनेछ। र यो वचनमा लेखिएको छ कि व्यवस्थाको यो पुस्तक भनेको कुन पुस्तक हो? व्यवस्थाको यो पुस्तक भनेको बाइबल रहेको छ। र हामीले बाइबललाई चाहिँ के गर्नुपर्छ भनेको छ? दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका एउटा अक्षर होसियारी साथ
पालना गर्नु भनेर भनिएको छ। म तपाईँहरूलाई ध्यानको एक्ज्याक्टली मिनिङ बाइबलमा चाहिँ के भनिएको छ भनेर म तपाईँहरूलाई माझमा भन्नेछु। ध्यान भन्ने बित्तिकै हामी मेडिटेसन केही कुरामा केन्द्रित भएर एकदमै फोकस भएर त्यो कुरामा हामी दत्त चित्त मन लगाएर त्यो कुरामा हामी फोकस हुन्छौँ होइन। ध्यान भन्ने कुरा चाहिँ त्यो हो। अनि ध्यानलाई चाहिँ हिब्रू भाषामा चाहिँ हागा भनेर लेखिन्छ, HAGAH हागा भनेर भनिन्छ। र हिब्रू बाइबलमा चाहिँ ध्यानको अर्थ चाहिँ के रहेको छ भने टु मर्मर भनेर भनिएको छ। मर्मर भनेको चाहिँ सानो स्वरले हामी कतिपटक देख्ने गर्छौँ होइन, बुद्धिस्टहरू हामीले कतिपटक पहिला पुरानो बुद्धिस्ट आमा बुवाहरू हाम्रो गाडीतिर कहिले कहिले पढ्दाखेरि हामी देख्ने गर्दछौँ कि उहाँहरू सानो स्वरले केही न केही बोलेर त्यो माला चलाउँदै केही न केही भनिराख्नु भएको हुन्छ होइन। अनि परमेश्वरको वचनले पनि हामीलाई के भनेको छ भने चाहिँ हिब्रू बाइबलमा चाहिँ यसको मिनिङ मर्मर भनेको चाहिँ त्यो किसिमको सानो स्वरले या फिर ठुलै स्वरले दिनरात परमेश्वरको वचनलाई पढिराख्ने भनिराख्ने, दिनरात त्यसमा केन्द्रित रहने, अनि त्यो किसिमको कुरा चाहिँ हामीलाई उत्साह दिएको छ। अनि परमेश्वरको कुराहरू आज्ञा पालना गर्नलाई अनि यो कुराहरू लेखिएको छ। र यहाँ लेखिएको छ परमेश्वरले वचनमा दिनुभएको छ कि परमेश्वरको वचनको कुराहरू चाहिँ होसियारी साथ एउटा एउटा कुरा पनि हामीले पालना गर्नुपर्दछ। यदि तपाईँहरूलाई चाहिँ होइन नगर्नु होला, तर तपाईँले 1% पाप गर्नुभयो भने पनि तपाईँ परमेश्वरको नजरमा चाहिँ राम्रो व्यक्ति बनिनुहुन्न, परमेश्वरलाई तपाईँले आदर गर्नुभएको हुन्न। यसै कारण म तपाईँहरू सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने हामी क्रिस्चियन छौँ, हामी पनि आजबाट चाहिँ बाइबलको पदहरू कण्ठ गर्ने गरौँ, बाइबलका कुराहरू चाहिँ दिन रात पढाइ गरौँ, अनि त्यो कुरालाई कण्ठ गरेर बोल्दै हिँडौँ, प्रार्थना गर्दै हिँडौँ। अनि हामी हेर्छौँ होइन बुद्धिस्टहरूले त्यो उहाँहरूले जसरी मन्त्र जप्दै उहाँहरू अगाडि बस्नु भएको हुन्छ, हामीलाई त्यो अचम्म लाग्दैन, किनभने उहाँहरूले उहाँहरूको त्यो त्यस्तो गर्ने उहाँहरूको बानी छ, उहाँहरूको त्यो चलन हो भनेर हामीलाई थाहा छ। अब हाम्रो वचनमा चाहिँ के लेखेको छ भने चाहिँ परमेश्वरको ध्यान दिन रात गर्नु भनेको छ। अनि हिब्रू बाइबलको मिनिङमा चाहिँ हिब्रू बाइबलको अर्थमा चाहिँ के लेखेको छ भने चाहिँ त्यो वचनलाई चाहिँ सानो सानो स्वरले होस् या फिर ठुलो स्वरले होस् भनिराख दिन रात भनिराख भनेर भनिएको छ। अनि हामी पनि अबदेखि के बानी बसालौँ भने हामी चाहे बाटो हिँड्दै गरौँ या फिर हामी पसलमा बस्दै गरौँ या फिर हामी यतिकै बस्दाखेरि पनि हामी परमेश्वरको वचनलाई चाहिँ पढिराखौँ, अनि परमेश्वरको वचनलाई कण्ठ गरेर हामी त्यो कुराहरू चाहिँ बोल्दै हिँडौँ। अनि हाम्रो क्रिस्चियन सोसाइटीमा, हाम्रो क्रिस्चियन समाजमा यस्तो किसिमको अभ्यास धेरै भएको देखिँदैन। र म सम्पूर्ण हाम्रो विश्वासी जनहरूलाई के भन्न चाहन्छु भने यो किसिमको अभ्यास चाहिँ हामीले गऱ्यौँ भने सायद क्रिस्चियन समाजमा एउटा नयाँ किसिमको बदलाव आउनेछ भन्ने मलाई लाग्दछ। यसै कारण तपाईँहरू सबैजनालाई म उत्साह दिँदछु कि परमेश्वरको परमेश्वरप्रति आज्ञाकारी हुनुहोस्, परमेश्वरको वचनलाई चाहिँ एकदमै दिन रात ध्यान गर्नुहोस्, पापबाट सधैँ टाढा रहनुहोस्, परमेश्वरको खोजी गर्नुहोस्, किनभने परमेश्वर हामीबाट त्यही नै चाहनुहुन्छ। अनि अरूहरू के छन् भने परमेश्वरको सेवा गर्नुपर्दछ, परमेश्वरको आराधना महिमा गर्नुपर्दछ, अनि परमेश्वरलाई विश्वास गर्नुपर्दछ, अनि परमेश्वरमाथि भरोसा गर्नुपर्दछ। अनि परमेश्वरले हामीबाट चाहने कुराहरू चाहिँ के रहेका हुन्छ, परमेश्वरलाई